सबैलाई स्वागत छ इलेक्ट्रिकल सर्ज युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीले एयर सर्किट ब्रेकर एसिबी र ओइल सर्किट ब्रेकर ओसिबीको बारेमा विस्तृत जानकारी लिनेछौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि आजको लेक्चरको आउटलाइनहरू आजको क्लासमा हामीले के कुराहरूको जानकारी लिनेछौँ त्यसको बारेमा मैले जानकारी गराउन चाहेँ। सुरुमा लाग्नेछौँ हामी इन्ट्रोडक्सन टु एयर सर्किट ब्रेकर। एयर सर्किट ब्रेकरले कसरी काम गर्छ यसको इन्ट्रोडक्सनको कुरा बुझ्नेछौँ। टाइप्स अफ एयर सर्किट ब्रेकर। एयर सर्किटका टाइप्सहरू के छन् त? एयर सर्किट ब्रेकरभित्र नर्मल एयर सर्किट ब्रेकर जसलाई एयर सर्किट ब्रेकर पनि भन्ने गरिन्छ र ब्लास्ट एयर सर्किट ब्रेकर 2 वटा टाइप्स छन्। तिनीहरूको बारेमा हामीले विस्तृत जानकारी लिनेछौँ। त्यसपछि लाग्नेछौँ हामी एडभान्टेज अफ एसिबी। एयर सर्किट ब्रेकरका फाइदाहरू के हुन् त्यसको बारेमा केही जानकारी लिनेछौँ र एसिबीको लास्ट टपिक्स डिसएडभान्टेज अफ एसिबी। एसिबीका डिसएडभान्टेजहरू के हुन् त्यसको बारेमा जानकारी लिनेछौँ र साथसाथै आजकै यस क्लासमा हामीले इन्ट्रोडक्सन टु ओइल सर्किट ब्रेकर। ओइल सर्किट ब्रेकर भनेको के हो, यसले कसरी काम गर्छ भनेर जानकारी लिनेछौँ। त्यसपछि लाग्नेछौँ टाइप्स अफ ओइल सर्किट ब्रेकर। ओइल सर्किट ब्रेकरभित्र पनि 2 वटा टाइप्सहरू रहेका छन्। एउटा चाहिँ मिनिमम ओइल सर्किट ब्रेकर, अर्को चाहिँ बल्क ओइल सर्किट ब्रेकर गरेर 2 वटा ओइल सर्किट ब्रेकरहरू रहेका छन्। यिनीहरूको आफ्नै फाइदा र बेफाइदा छ, त्यसको बारेमा जानकारी लिनेछौँ। त्यसपछि लाग्नेछौँ हामी ओइल सर्किट ब्रेकरका फाइदाहरू के छन्, एडभान्टेज अफ ओइल सर्किट ब्रेकर र डिसएडभान्टेज अफ ओइल सर्किट ब्रेकर। आजको यस भिडियोमा रहेर हामीले यी कुराहरू जानकारी लिनेछौँ। अब लागौँ सुरुमा इन्ट्रोडक्सन अफ एयर सर्किट ब्रेकर। एयर सर्किटको बारेमा थोरै इन्ट्रो पढौँ है त। अनि त्यसपछि चाहिँ हामीले एयर सर्किट ब्रेकरका टाइप्सहरूको डिटेल नलेजहरू लिनेछौँ। एयर सर्किट ब्रेकरको इन्ट्रोडक्सन गर्नुपर्दा एयर सर्किट ब्रेकर इज अ इलेक्ट्रिकल डिभाइस। एयर सर्किट ब्रेकर के हो? एउटा इलेक्ट्रिकल डिभाइस हो which is used to provide overcurrent and short circuit protection for the electrical circuit over 800 amps to 10 किलो एम्प्स भनेको यसले चाहिँ 800 देखि 10,000 एम्पियरसम्म चाहिँ सर्किटको सर्ट सर्किट र ओभर सर्किट प्रोटेक्ट गर्नका लागि प्रयोग गरिन्छ। मैले फेरि सेन्टेन्स पढ्न चाहेँ। एयर सर्किट ब्रेकर ACB is an electrical device used to provide overcurrent and short circuit protection for electrical circuit over 800 ampere to 10 के एम्पियर भनेको 10,000 एम्पियरसम्मको लागि सर्किटको ओभर करेन्ट र सर्ट सर्किटको प्रोटेक्ट गर्नका लागि चाहिँ एसिबीहरू प्रयोग गर्ने गरिन्छ। दिज आर युजली युज इन लो भोल्टेज एप्लिकेसन। यिनीहरू चाहिँ प्रायःजसो लो भोल्टेज एप्लिकेसनको लागि प्रयोग गर्ने गरिन्छ। बिलो 450 भोल्ट, बिलो 450 भोल्टको बिलोमा चाहिँ यिनीहरूलाई जेनरली अथवा युजली, यो सेन्टेन्स याद गरौँ है। अरू कुनै विशेष कन्डिसनमा धेरैमा प्रयोग गर्न सकियो, तर युजली चाहिँ बिलो 450 अथवा लो भोल्टेज एप्लिकेसनको लागि प्रयोग गरिन्छ। वी क्यान फाइन्ड दिज सिस्टम इन डिस्ट्रिब्युसन प्यानल भनेको यिनीहरूलाई हामीले चाहिँ डिस्ट्रिब्युसन प्यानल बिलो 450 भोल्टको प्यानलहरूमा चाहिँ के गर्न सक्छौँ, पाउन सक्छौँ अथवा देख्न सक्छौँ। अब यसलाई नेपालीमा पनि मैले लेखेँ। एयर सर्किट ब्रेकर एसिबी एक विद्युतीय उपकरण हो। एक के हो? इलेक्ट्रिकल इक्विपमेन्ट हो जुन 800 एम्पियरदेखि 10,000 एम्पियरसम्मको विद्युतीय सर्किटहरूको लागि ओभर करेन्ट र सर्ट सर्किट सुरक्षा प्रदान गर्नका लागि प्रयोग गरिन्छ। के सुरक्षा गर्नका लागि? सर्ट सर्किट र ओभर करेन्टको सुरक्षा गर्नका लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। सामान्यतया 450 भोल्टेजभन्दा तलको भोल्टेज उपकरणहरूको प्रोटेक्सनको लागि एयर सर्किट ब्रेकरहरू प्रयोग गर्ने गरिन्छ र हामी यी प्रणालीहरू वितरण प्यानलमा फेला पार्न सक्छौँ जहाँ यसको अपरेसन चाहिँ 450 भन्दा भोल्टेजभन्दा कम हुने गर्दछ। र याद रहोस् यो एमसिबीहरू पनि एयर सर्किट ब्रेकर अन्तर्गत नै पर्दछन्। भनेको लो भोल्टेजको लागि चाहिँ के गरिँदो रहेछ, एयर सर्किट ब्रेकर चाहिँ प्रयोग गर्ने गरिन्छ जेनरली अथवा युजली। ओके,
It arcunches in its arcunches इन नर्मल एयर और ब्लास्ट एयर भनेको यसको आर्क चाहिँ नर्मल एयर अथवा ब्लास्ट एयरमा चाहिँ क्युन्च गर्न सकिन्छ भनेको यसको सामान्य हावा अथवा ब्लास्ट हावाको मार्फत आर्कलाई निभाउन अथवा क्युन्च गर्न सकिन्छ। एसिबी हेज टु टाइप्स। एसिबी चाहिँ दुई प्रकारका छन् जसमा चाहिँ एउटा चाहिँ नर्मल एयर सर्किट ब्रेकर हो, कुनै पनि अरू माध्यमको एयरबाट प्रयोग नगरिकन आर्कलाई निभाउने। अर्को हो ब्लास्ट एयर सर्किट ब्रेकर, जहाँ चाहिँ अर्को माध्यमको एयरबाट ब्लास्ट फोर्स एयर युज गरेर चाहिँ फर्मेसन भएको आर्कलाई निभाउने। र मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु आर्क कसरी फर्मेसन हुन्छ अरे, दुईवटा एउटा फिक्स र अर्को मुभेबल कन्ट्याक्ट हुन्छ। जब फिक्स कन्ट्याक्ट र मुभेबल कन्ट्याक्ट एक अर्कोमा सेपरेट हुन्छन् तब आर्क फर्मेसन हुन्छ। त्यो आर्क निभाउन इधर नर्मल एयर सर्किट ब्रेकर प्रयोग गरिन्छ अथवा ब्लास्ट एयर सर्किट ब्रेकर प्रयोग गरिन्छ इन केस अफ एयर सर्किट ब्रेकरमा। ओके, अब लागौँ हामीले एयर सर्किट ब्रेकरकै टाइप्सको एउटा टाइप्स नर्मल एयर सर्किट ब्रेकर अथवा यसलाई एयर सर्किट ब्रेकर मात्र पनि भन्न सकिन्छ। देयर आर टु टाइप्स अफ एसिबी। फर्स्ट चाहिँ के हो, एयर सर्किट ब्रेकर, अर्को हो एयर ब्लास्ट सर्किट ब्रेकर। ओके, र एयर सर्किट ब्रेकर भनेको चाहिँ यो चाहिँ नर्मल एयर सर्किट ब्रेकर हो। यसमा कुनै पनि ब्लास्ट एयरहरू प्रयोग गरिएको हुँदैन। यसको चाहिँ के हुन्छ भने एउटा चाहिँ यहाँ हेर्न सक्छौँ हामीले फिगरमा, एउटा चाहिँ यहाँ के हुन्छ फिक्स कन्ट्याक्ट हुन्छ। यो फिक्स कन्ट्याक्ट हो, यिनीहरू दुईटा फिक्स कन्ट्याक्ट हो। यो चाहिँ मुभेबल कन्ट्याक्ट हो र यो मुभेबल कन्ट्याक्टलाई यो फ्लेक्सिबल कन्डक्टर अक्रोस हिन्जबाट चाहिँ मुभ गर्न सकिन्छ। जब फिक्स कन्ट्याक्ट र मुभेबल कन्ट्याक्टहरू एक आपसमा सेपरेट हुन्छ त्यसपछि आर्क फर्म हुन्छ। ओके, झिल्का अथवा आर्क फर्म हुन्छ। त्यो आर्कलाई चाहिँ डिफ्रेन्ट मिडियमबाट चाहिँ के गर्न सकिन्छ, डिफ्रेन्ट मेथडबाट चाहिँ निभाउन सकिन्छ। ओके, यहाँ चाहिँ स्प्लिट गरेर आर्कलाई स्प्लिट गरेर चाहिँ आर्कलाई निभाउन गरिएको छ। ओके, अब लागौँ एयर सर्किट ब्रेकर अथवा नर्मल एयर सर्किट ब्रेकर। यसलाई चाहिँ नर्मल एयर सर्किट ब्रेकर पनि भन्न सकियो। एटमोस्फेरिक प्रेसरमा चाहिँ आर्क निभाउने अथवा यसलाई मात्र एयर सर्किट ब्रेकर, एयर सर्किट ब्रेकर मात्र भन्यो भने चाहिँ ब्लास्ट एयर सर्किट ब्रेकर होइन कि नर्मल एयर सर्किट ब्रेकर भनेर बुझ्नु पर्यो। ओके, इन दिस सर्किट ब्रेकर the air at atmospheric pressure is used as a arc extinguishing medium। भनेको यो सर्किट ब्रेकरमा चाहिँ एटमोस्फेरिक एयरलाई चाहिँ आर्क निभाउनको लागि प्रयोग गरिन्छ। The arc is rapidly lengthened by means of air arc runner and resistance of arc is increased by cooling, lengthening or splitting the arc। भनेको यस मेथडमा जब आर्क फर्म हुन्छ त्यो आर्कलाई ऱ्यापिडली लेन्थेन गरिन्छ, भनेको लम्बाइन्छ बाई द मिन्स अफ आर्क रनर। आर्क रनरमा चाहिँ पठाएर चाहिँ के गरिन्छ, त्यसलाई लम्बाइन्छ। र रेजिस्टेन्स अफ आर्क इज इन्क्रिज बाई कुलिङ, आइदर कुलिङ गरेर रेजिस्टेन्स इन्क्रिज गरिन्छ अर लम्बाएर लेन्थेनिङ गरेर रेजिस्टेन्स बढाइन्छ अथवा स्प्लिटिङ गरिन्छ। जब आर्क लेन्थ बढाइन्छ, आर्कको रेजिस्टेन्स बढाइन्छ तब आर्क निम्नि भयो। त्यसैले आर्कको रेजिस्टेन्स चाहिँ कुलिङ, लेन्थेनिङ र स्प्लिटिङ गरेर बढाउन सकिन्छ। सुरुमा चाहिँ आर्कलाई लेन्थेनिङ बाई द मिन्स अफ आर्क रनर गरिन्छ। आर्क रनरमा पठाएपछि चाहिँ के गरिन्छ, लेन्थ बढाइन्छ आर्कको, र आर्कको रेजिस्टेन्स चाहिँ केबाट बढाइन्छ, तीनवटा मेथडबाट बढाइन्छ। यसमा के गरिँदो रहेछ मेन कुरा भनेको यो मेथड अफ एयर सर्किट ब्रेकरमा चाहिँ एटमोस्फेरिक एयरलाई चाहिँ आर्कलाई एक्सटिङ्ग्विस गर्न चाहिँ प्रयोग गरिने भयो। र जब आर्क फर्म हुन्छ आर्कलाई चाहिँ के गरिन्छ, ऱ्यापिडली लेन्थेनेड गरिन्छ बाई मिन्स अफ आर्क रनर। सुरुमा चाहिँ लेन्थेनिङ गरिन्छ, त्यसपछि आर्क रेजिस्टेन्स चाहिँ इदर कुलिङ, लेन्थेनिङ अर स्प्लिटिङबाट बढाउने गरिन्छ। यसलाई नेपालीमा पनि पढ्न चाहे मैले। सिबी भनेको सर्किट ब्रेकरमा एटमोस्फेरिक प्रेसरमा भएको हावालाई
आर्कलाई निभाउने माध्यमको रूपमा प्रयोग गरिन्छ। आर्कलाई निभाउनेको माध्यममा प्रयोग गरिन्छ। आर्क रनरहरूको मद्दतले आर्कलाई शीघ्रतापूर्वक लम्बाइन्छ, सुरुमा लम्बाइन्छ र आर्कलाई ठन्डा पारेर, लम्बाएर अथवा विभाजित गरेर इदर कुलिङ, लेन्थनिङ अर स्प्लिटिङ गरेर आर्कको लेन्थलाई के गरिन्छ? बढाइने गरिन्छ। यो चाहिँ डिटेल पिक्चर हो एसिबीको। अब एसिबीहरूको एप्लिकेसन चाहिँ बेसिकली इन्डोर टाइप अफ एसी अर डिसी सर्किटहरूमा प्रयोग गरिन्छ अप टु 12 केबी भोल्टेज। ओके, अगाडि 450 भन्दा तलको भोल्टेज चाहिँ युजली प्रयोग गरिने भोल्टेज हो, लो भोल्टेज। तर एसिबीलाई चाहिँ इन्डोर टाइपको एसी र डिसी सर्किटहरूमा चाहिँ अप टु 12 किलो भोल्टेजसम्म चाहिँ प्रयोग गर्न सकियो। 12 किलो भोल्टेजसम्म प्रयोग गर्न सकिँदो रहेछ एसिबीलाई। ओके, अहिलेसम्म आइपुग्दा हामीले के कुरा बुझ्यौँ? सुरुमा चाहिँ एयर सर्किट ब्रेकरको इन्ट्रोडक्सन पढ्यौँ। एयर सर्किट ब्रेकरलाई चाहिँ इन्ट्रोडक्सनमा हामीले बुझ्यौँ कि एयर सर्किट ब्रेकरलाई प्राय जसो 800 एम्पियरदेखि 10,000 किलो एम्पियरसम्मको लो भोल्टेज बिलो 450 को लागि जेनरली प्रयोग गरिन्छ। र यो स्लाइडमा हामीले के बुझ्यौँ भने एसिबीमा चाहिँ आर्क फर्म भइसकेपछि आर्कलाई सुरुमा लेन्थनिङ गरिन्छ र लेन्थनिङ गरेपछि आर्कको रेसिस्टेन्स चाहिँ इदर कुलिङ, लेन्थनिङ अर स्प्लिटिङ गरेर चाहिँ रेसिस्टेन्स बढाइन्छ र यस प्रकारका सर्किट ब्रेकरहरू अप टु 12 किलो भोल्टेजसम्म प्रयोग गर्न सकिन्छ भनेर हामीले जानकारी लियौँ। अब लागौँ हामी एयर ब्लास्ट सर्किट ब्रेकर। यो चाहिँ त्यही एयर सर्किट ब्रेकरकै एउटा टाइप्स हो। तर यसमा चाहिँ जब फर्मेसन भएको आर्कलाई नर्मल एयर अथवा एटमोस्फेरिक एयरमा चाहिँ निभाइँदैन र ब्लास्ट एयरको प्रयोग गरेर चाहिँ के गरिन्छ? आर्कलाई निभाउने गरिन्छ। ओके, यसको इन्ट्रोडक्सन यही हो। यो चाहिँ एयर ब्लास्ट सर्किट ब्रेकरको एउटा पिक्चर जसमा चाहिँ ब्लास्ट एयर प्रयोग गरिन्छ। यहाँ एउटा नोजलबाट चाहिँ ब्लास्ट एयर पठाइन्छ के गर्नको लागि? आर्कलाई निभाउनको लागि नै। अर्को एउटा प्रेसर सिलिन्डर राखेर के गरिन्छ? ब्लास्ट एयरबाट आर्क निभाउने गरिन्छ। It is used in system especially where high speed and frequent operation are required. यो चाहिँ त्यस्ता सिस्टमहरूमा जसमा स्पिड अफ अपरेसन चाहिँ एकदम ज्यादा र फ्रिक्वेन्ट अपरेसन रिक्वायर्ड हुने ठाउँमा मात्र यस्ता सर्किट ब्रेकरहरू प्रयोग गरिन्छ। The high pressure between 20 to 30 atmospheric pressure, 20 to 30 times of atmosphere. नर्मल एटमोस्फियर प्रेसर भन्दा 20 देखि 30 टाइम्स अफ एटमोस्फियर प्रेसरमा चाहिँ एयर इज फोर्स अन द आर्क थ्रु अ नोजल एट द इन्स्ट्यान्ट अफ कन्ट्याक्ट सेपरेसन। जब कन्ट्याक्ट सेपरेट हुन्छ तब आर्क फर्मेसन हुन्छ। त्यति बेला चाहिँ हाई प्रेसर बिट्विन 20 to 30 एटमोस्फियर प्रेसर is used to force the arc through a nozzle at the instant of contact separation। भनेको जब कन्ट्याक्ट सेपरेसन हुन्छ नोजलबाट चाहिँ एकदम फोर्स एयर चाहिँ पठाउने गरिन्छ। आफ्टर आर्क इज एक्सटिङ्ग्विस्ड द च्याम्बर इज फिल्ड विथ हाइली कम्प्रेस एयर विथ विच प्रिभेन्ट्स स्ट्राइक्स। भनेको जब आर्क चाहिँ निप्छ तब चाहिँ च्याम्बर फेरि हाइली कम्प्रेस एयरबाट चाहिँ फिल गरिन्छ जसले गर्दा स्ट्राइकलाई चाहिँ प्रिभेन्ट गर्ने गर्दछ। यो त्यस्तो प्रणालीमा प्रयोग गरिन्छ जहाँ विशेष गरी उच्च गति र लगातार अपरेसनको आवश्यकता पर्दछ। जहाँ हाई स्पिड अपरेसन र फ्रिक्वेन्ट अपरेसनको आवश्यकता पर्दछ। कन्ट्याक्टहरू छुट्टिए लगतै नोजलको माध्यमबाट उच्च प्रेसर अथवा दबावको 20 देखि 30 एटिएमको हावालाई पठाएर के गरिन्छ? आर्कलाई निभाइन्छ। आर्क निभाइसकेपछि फेरि च्याम्बरलाई चाहिँ हाइली कम्प्रेस एयरबाट चाहिँ फिलअप गरिन्छ जसले गर्दा चाहिँ रिस्ट्राइकलाई प्रिभेन्ट गर्ने गर्दछ। ओके, यो चाहिँ एयर सर्किट ब्रेकरको जानकारी भयो। अब चाहिँ एयर सर्किट ब्रेकरलाई चाहिँ कस्तो ठाउँहरूमा प्रयोग गरिन्छ भनेर बुझौँ।
बिफोर 1980 भन्दा अगाडि इट इज युज फर 11 टु 1100 केबी भनेको 11 भोल्टेजदेखि 11,000 भोल्टेजदेखि 1100,000 भोल्टेजसम्म प्रयोग गरिँदो रहेछ। यो भनेको त धेरै नै हाई भोल्टेज भयो। 1100 1000 भोल्टेज एकदम धेरै हाई भोल्टेजसम्म प्रयोग गरिँदो रहेछ। ओके, 1000 भोल्टेजभन्दा 1000 किलो भोल्टेजभन्दा माथि 1100 किलो भोल्टेजसम्म प्रयोग गरिन्छ। विच रिक्वायर्ड एयर कम्प्रेसर प्लान्ट टु मेन्टेन द हाई प्रेसर। यो सर्किट ब्रेकर अपरेट गर्नका लागि छुट्टै एयर कम्प्रेसर प्लान्टको आवश्यकता पर्दथ्यो अरे, धेरै हाई भोल्टेजको लागि चाहिँ। ड्युरिङ द्याट पिरियड दे वर प्रिफर फर 220 केबी। बेसिकल्ली 220 किलो भोल्टेजको लागि चाहिँ यिनीहरू प्रिफर्ड हुन्थ्यो अरे। भनेको माथि दिएको भोल्टेज त यिनीहरू अपरेट गर्न सक्यो, 11 केबीदेखि 1100 केबीसम्म चाहिँ अपरेट हुन सक्यो, तर प्रिफर भोल्टेज भनेको चाहिँ उपयुक्त भोल्टेज चाहिँ के थियो, 220 केबी थियो अरे। हाउएभर टुडे SF6 CB आर युज फर दिज रेन्ज। भनेको अहिले चाहिँ यो ठुलो रेन्जको लागि चाहिँ, धेरै उच्च भोल्टेजको लागि चाहिँ, हाई भोल्टेज सर्किट ब्रेकरको लागि चाहिँ SF6 CBहरू युज गर्ने गरिन्छ। एयर ब्लास्ट सर्किट ब्रेकर्स have becomes obsolete after 1995। भनेको 1995 पछि चाहिँ यिनीहरू चाहिँ लोप हुँदै गएर अथवा प्रचलनमा छैनन्। ओके, यही कुरालाई मैले नेपालीमा सरर पढ्न चाहेँ। प्रयोगहरू 1980 भन्दा पहिले 11 केबीदेखि 1100 केबीको लागि प्रयोग गरिन्थ्यो, जसलाई उच्च हावाको चाप कायम राख्न एयर कम्प्रेसर प्लान्टको आवश्यकता पर्दथ्यो। सर्किट ब्रेकरलाई नै आफैलाई एयर प्लान्टको आवश्यकता पर्दथ्यो अरे। ओके, त्यो अवधिमा तिनीहरू 220 केबीको लागि रुचाइएको अथवा प्रिफर्ड गरिएको थियो, तर अहिले यो रेन्ज अथवा दायराका लागि चाहिँ SF6 CBहरू प्रयोग गरिन्छ। ओके, हाई भोल्टेजको लागि। र एयर ब्लास्ट सर्किट ब्रेकरहरू 1995 पछि चाहिँ अप्रचलित भएको छ, भनेको प्रचलनमा छैनन् अरे एयर ब्लास्ट सर्किट ब्रेकरहरू। एसिबी नर्मल मिडियममा आर्क क्युन्च गर्ने सर्किट ब्रेकरहरू चाहिँ प्रचलनमा छन्, तर एयर ब्लास्टमा आर्कलाई एक्सटिङ्ग्विस गर्ने ब्रेकरहरू चाहिँ प्रचलनमा छैनन् अरे। ओके, अब लागौँ एडभान्टेज अफ एसिबी। एसिबीका एडभान्टेजहरू के हुन् त त्यसको बारेमा जानकारी लिगौँ। ओके, सुरुको छ नो रिस्क अफ फायर। आगोको जोखिम केही पनि छैन, किनकि अरू सर्किट ब्रेकर बेसिकल्ली ओइल सर्किट ब्रेकरमा चाहिँ आगो लाग्ने सम्भावना एकदम ज्यादा हुन्छ, तर एयर सर्किट ब्रेकरमा आगो लाग्ने सम्भावना केही पनि छैन, किनकि यसमा प्रयोग भएको आर्क क्युन्चिङ मिडियम चाहिँ एयर हो, र एयरमा आफै आगो लाग्ने सम्भावना चाहिँ भएन। ओके, अर्को छ चिपनेस एन्ड फ्री एभाइलिटी अफ इन्टरप्टिङ मिडियम। भनेको यो अवरोध अथवा क्युन्चिङ मिडियम चाहिँ चिप एन्ड फ्रीली एभाइलेबल छ। अवरोध गर्ने माध्यम चाहिँ सस्तो र निःशुल्क उपलब्धता छ, किनकि क्युन्चिङ मिडियम अथवा आर्क एक्सटिङ्ग्विस गर्ने मिडियम भनेको के हो, एयर हो। हावा चाहिँ नेचरमा फ्रीली एभाइलेबल छ। ओके, नेग्लिजिबल मेन्टेनेन्स, कम हेरचाहको आवश्यकता, यसको मेन्टेनेन्स एकदम थोरै रहेको छ। एब्सेन्स अफ मेकानिकल स्ट्रेस, भनेको मेकानिकल स्ट्रेसको उपस्थित एकदम नै कम छ, स्ट्रेस कम छ, मेकानिकल स्ट्रेस। ओके, अर्को छ द टाइम इन्टरभल बिट्विन रिसिप्ट अफ ट्रिपिङ इम्पल्स एन्ड कन्ट्याक्ट सेपरेसन इज भेरी सर्ट। भनेको टाइम इन्टरभल बिट्विन द रिसिप्ट अफ ट्रिपिङ इम्पल्स एन्ड कन्ट्याक्ट सेपरेसन इज भेरी सर्ट भन्नुको अर्थ यसको स्पिड अफ अपरेसन एकदम ज्यादा छ। यसको स्पिड अफ अपरेसन एकदम ज्यादा छ, भनेको टाइम इन्टरभल अफ रिसिप्ट अफ इन्टरप्सन अफ ट्रिपिङ इम्पल्स एन्ड कन्ट्याक्ट सेपरेसन कम छ भन्नुको अर्थ यसको स्पिड अफ अपरेसन एकदम ज्यादा छ। ट्रिपिङ आवेग र सम्पर्क पृथ्वीकरणको प्राप्तिको बिचको समय अन्तराल एकदमै छोटो छ अरे। ओके, र लास्ट एडभान्टेज भनेको चाहिँ
सुइटेबल फर फ्रिक्वेन्ट अपरेसन, बारम्बार सञ्चालनको लागि चाहिँ एकदम उपयुक्त हुन्छन् एसिबी। र मैले अब दोहोऱ्याउन चाहेँ, हामीले 6 वटा फाइदाहरू पढ्यौँ। सुरुमा चाहिँ नो रिस्क अफ फायर, फायरको रिस्क केही पनि छैन। चिपनेस एन्ड फ्रिली एभाइलेबल अफ इन्टरप्सन मिडियम, दोस्रो। तेस्रो भनेको चाहिँ नेग्लिजिबल मेन्टेनेन्स, मेन्टेनेन्स एकदम नेग्लिजिबल छ। अर्को छ एब्सेन्स अफ मेकानिकल स्ट्रेस। अनि फिफ्थ भनेको हजुरले यसलाई चाहिँ स्पिड अफ अपरेसन इज हाई भन्न सकिन्छ। स्पिड अफ रेस्पोन्स अथवा अपरेसन एकदम छिटो हुन्छ। सुइटेबल फर फ्रिक्वेन्ट अपरेसन, लास्टको भनेको फ्रिक्वेन्ट अपरेसन गर्नको लागि चाहिँ सुइटेबल छन्। अब लागौँ फाइदा पढिसकेपछि बेफाइदाहरू के हुन् त, एसिबीका बेफाइदाहरूको कुराहरू पोइन्ट बाई पोइन्ट। पहिलो छ एयर लिकेज मेबी टेक्स प्लेस, भनेको हावा चाहिँ चुहावट हुन सक्छ। बेसिकल्ली एयर ब्लास्ट सर्किट ब्रेकरमा चाहिँ हाई कम्प्रेसनमा रहेको हावा चाहिँ चुहावट हुन सक्छ। कम्प्रेसन प्लान्ट इज रिक्वायर्ड एडिसनल्ली, भनेको अतिरिक्त कम्प्रेसर प्लान्ट चाहिन्छ कुनमा, एयर ब्लास्ट सर्किट ब्रेकरमा। ओके, यो चाहिँ एसिबीको टाइप्समै पर्ने भयो एयर ब्लास्ट सर्किट ब्रेकर। तर यो अझ कम्प्रेसर प्लान्ट इज रिक्वायर्ड भन्नु चाहिँ एयर ब्लास्ट सर्किट ब्रेकरको डिसएडभान्टेज हो। ओके, एयर ब्लास्ट सर्किट ब्रेकर produces a high level of noise when air is discharged to the open atmosphere, भनेको एयर ब्लास्ट सर्किट ब्रेकरले चाहिँ एकदम ठुलो नोइज प्रड्युसन, ध्वनि प्रदूषण गराउँछ अरे। ओके, when air discharged to the open atmosphere, जब हावा चाहिँ ओपन एटमोस्फियरमा डिस्चार्ज गरिन्छ यसले चाहिँ के गरिन्छ, ध्वनि प्रदूषण गराउने गर्दछ। ओके, एयर ब्लास्ट सर्किट ब्रेकरले हावा खुला वातावरणमा छोड्दा उच्च स्तरको आवाज उत्पादन गर्दछ। भनेको एयर ब्लास्ट सर्किट ब्रेकरको हावा चाहिँ डिस्चार्ज हुँदा चाहिँ यसले के गर्दो रहेछ, ध्वनि प्रदूषण गर्ने गर्दो रहेछ। अब लाग्छौँ हामी आजको दोस्रो टपिक्स ओइल सर्किट ब्रेकरतर्फ। सुरुमा छ oil circuit breaker is such type of circuit breaker which use oil as a dielectric or insulating medium for arc extinction, भनेको आयल सर्किट ब्रेकर चाहिँ एउटा सर्किट ब्रेकरको टाइप्स हो। एउटा सर्किट ब्रेकरको टाइप्स हो। टाइप्सहरूमा के पर्न सक्छ, एसिबी, बिसिबी, आयल र एसएफसी सर्किट ब्रेकरहरूमध्ये एउटा चाहिँ यो टाइप्स हो, जसले आयललाई चाहिँ डाइलेक्ट्रिक अथवा इन्सुलेटिङ मिडियमको रूपमा काम गर्छ। के गर्नको लागि चाहिँ, आर्कलाई एक्सटिङ्सन गर्न। भनेको आर्कलाई निभाउनको लागि आयल चाहिँ प्रयोग गर्छ एज अ डाइलेक्ट्रिक अर इन्सुलेटिङ मिडियम। सजिलो छ। एसिबीमा के गरिएको छ, एसिबीमा चाहिँ आर्कलाई चाहिँ एयरमै निभाइएको थियो, एयरमै एक्सटिङ्ग्विस गरिएको थियो। आइदर नर्मल एयर अर ब्लास्ट एयरमा चाहिँ आर्कलाई निभाइएको थियो। र अब के गरिँदो रहेछ बल्क एयरमा, बल्क एयरमा सरी बल्क एयर होइन, आयल सर्किट ब्रेकरमा के गरिँदो रहेछ त, आर्कलाई आयलमा निभाइदो रहेछ। मात्र फरक के, अगाडिकोमा चाहिँ एयर थियो, आर्क एक्सटिङ्ग्विसन मिडियम चाहिँ, यसमा चाहिँ के छ, आयल छ, आर्क एक्सटेन्सन मिडियम। ओके, सजिलो छ कुरा चाहिँ। अब अर्को पोइन्टतर्फ लागौँ। When the fault occurs, जब फल्ट आउँछ इन अ सिस्टम्स, द कन्ट्याक्ट अफ द सर्किट ब्रेकर्स आर ओपन अन्डर द इन्सुलेटिङ ओइल। जब फल्ट आउँछ यो कन्ट्याक्टहरू एक आपसमा के हुन्छन्, सेपरेट हुन्छन्। केमा, इन्सुलेटिङ ओइलभित्र चाहिँ सेपरेट हुने गर्दछन्। एन्ड एन आर्क इज डेभलप बिट्विन देम एन्ड हिट अफ द आर्क इज इभापोरेटेड इन द सराउन्डिङ ओइल। भनेको जब कन्ट्याक्टहरू एक आपसमा सेपरेट हुन्छन् तब आर्क चाहिँ केमा डेभलप हुन्छ, इन्सुलेटिङ ओइलमा चाहिँ डेभलप हुन्छ। एन्ड हिट अफ आर्क इज इभापोरेटेड इन द सराउन्डिङ ओइल, भनेको
त्यो आर्कको कारणले डेभलप हुने हेड चाहिँ यो ओइलको सराउन्डिङमा के हुने गर्दछ? इभापोरेट अथवा वाष्पीकरण हुने गर्दछ। यो चाहिँ एउटा आयल सर्किट ब्रेकरको एउटा बल्क आयल सर्किट ब्रेकरको एउटा पिक्चर हो, जसमा चाहिँ हामीले पार्ट्सहरू हेर्न सक्छौँ। कन्डक्टर इन, कन्डक्टर आउट, ओके। बुसिङ हुन्छ, फिक्स कन्ट्याक्ट, मुभिङ कन्ट्याक्ट, र जब फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट एक आपसमा सेपरेट गरिन्छ, आर्क डेभलप हुन्छ र यो सम्पूर्ण कुराहरू चाहिँ आयलमा के गरेको हुन्छ? डुबाइएको हुन्छ। यो चाहिँ आयल सर्किट ब्रेकरको एउटा इन्ट्रोडक्सन भयो। अब लागेँ म एप्लिकेसनतर्फ। आयल सर्किट ब्रेकरलाई चाहिँ कतिमा प्रयोग गरिन्छ, यसको अपरेटिङ भोल्टेज के हो पनि मैले यसमै जानकारी गराउँछु। आयल सर्किट ब्रेकर बेसिकल्ली 3.6 केबीसम्मको लागि प्रिफर गरिन्छ, भनेको लो भोल्टेजको लागि नै प्रिफर गरिँदो रहेछ। अगाडि हामीले एसिबीलाई चाहिँ 450 भन्दा कम भोल्टेजमा चाहिँ सुइटेबल हुन्छ, तर क्यान बी युज अप टु 12 केबीसम्म। तर बा नर्मल एयर सर्किट ब्रेकरलाई चाहिँ 12 केबीसम्म चाहिँ प्रयोग गर्न सकिन्छ भनेर भनिएको थियो। तर ओसिबी चाहिँ यो यदि बल्क ओइल युज गरेको छ भने यसको अपरेटिङ भोल्टेज चाहिँ 3.6 सम्म नै राम्रो मानिन्छ। यसलाई युज गर्न 3.6 केबीसम्म मात्र प्रयोग गर्न राम्रो मानिन्छ। तर इट क्यान बी युज अप टु 145 किलो भोल्टेज। तर यो चाहिँ 145 किलो भोल्टेजसम्म पनि प्रयोग गर्न सकिन्छ। तर प्रिफर भोल्टेज भनेको चाहिँ याद गर्नुहोस् 3.6 केबी हो। एप्लिकेसन इन स्मल एन्ड मिडियम सबस्टेसन फर प्रोटेक्सन अफ डिस्ट्रिब्युसन लाइन। र आयल सर्किट ब्रेकरहरू चाहिँ डिस्ट्रिब्युसन लाइनको लागि प्रोटेक्ट गर्नको लागि प्रयोग गर्ने गरिन्छ। यही कुरा मैले नेपालीमा लेखेको छु। 3.6 केबीसम्म चाहिँ उपयुक्त, तर 145 केबीसम्म प्रयोग गर्न सकिने वितरण लाइनहरूको सुरक्षाका लागि साना तथा मध्यम सबस्टेसनको लागि यिनीहरूको प्रयोग गर्ने गरिन्छ। तर अहिलेको कन्डिसनमा भन्नुपर्दा आयल सर्किट ब्रेकरलाई चाहिँ भिसिबीले रिप्लेस गरेको पाइन्छ। यो लो भोल्टेज अथवा मिडियम भोल्टेजसम्म चाहिँ भिसिबी चाहिँ सुइटेबल हुन्छ। यो स्लाइडमा हामीले के जानकारी लियौँ भने ओइल सर्किट भनेको के हो, यसले कसरी काम गर्छ र यसमा आर्कलाई कसरी एक्सटिङ्ग्विस गरिन्छ र यसको एप्लिकेसन अथवा अपरेटिङ भोल्टेज कुन भोल्टेजसम्म हुन्छ भनेर हामीले जानकारी लिइसकेका छौँ। अब लागौँ वर्किङ प्रिन्सिपल अफ ओइल सर्किट ब्रेकर। ओइल सर्किट ब्रेकरले चाहिँ कसरी काम गर्दो रहेछ त यसको वर्किङ प्रिन्सिपलतर्फ लागौँ। ओके, ड्युरिङ द नर्मल कन्डिसन, केही नभएको समयमा ड्युरिङ द नर्मल कन्डिसन द कन्ट्याक्ट अफ ओइल सर्किट ब्रेकर इज क्लोज। कन्ट्याक्ट चाहिँ के हुन्छ? क्लोज हुन्छ। जब कन्ट्याक्ट क्लोज हुन्छ के हुन्छ? करेन्ट चाहिँ बग्छ कन्ट्याक्ट क्लोज भएपछि। एन्ड क्यारी द करेन्ट, जब कन्ट्याक्ट क्लोज हुन्छ करेन्ट चाहिँ क्यारी हुन्छ। वेन द फल्ट अकर इन द सिस्टम, जब सिस्टममा के हुन्छ? फल्ट आउँछ। द कन्ट्याक्ट अफ द ब्रेकर आर मुभिङ अपार्ट एन्ड आर्क इज स्टक बिट्विन द कन्ट्याक्ट। अगाडि नै एसिबीमा नि यही नै हुन्थ्यो। जब कन्ट्याक्टहरू एक आपसमा जोडिएका छन् त्यो सर्किट क्लोज हुन्छ र करेन्ट बग्छ। जब कन्ट्याक्ट चाहिँ ओपन हुन्छ, ओपिएन ओपन हुन्छ, तब के हुन्छ? आर्क चाहिँ के हुन्छ? पैदा अथवा स्ट्रक हुने गर्ने गर्दछ बिट्विन द मुभिङ कन्ट्याक्ट एन्ड फिक्स कन्ट्याक्ट बिट्विनमा। यहाँ हेर्न सक्छौँ यो फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्टहरू जब जोडिएका छन् तब सर्किट क्लोज हुन्छ र करेन्ट बग्ने गर्दछ। जब यिनीहरू एकअर्कामा सेपरेट हुन्छ तब यसको बिचमा चाहिँ आर्क चाहिँ डेभलप हुने गर्दछ। र याद रहोस् आयल सर्किट ब्रेकरमा चाहिँ मुभिङ कन्ट्याक्ट र फिक्स कन्ट्याक्टहरू चाहिँ केमा राखिएको हुन्छ? आयलभित्र डुबाएर राखेको हुने गर्दछ। आयलमा के गरिन्छ? इमर्ज गर्ने गरिन्छ। नेपाली पनि पढ्न चाहे। सामान्य अपरेटिङ अवस्थामा आयल सर्किट ब्रेकरको कन्ट्याक्ट बन्द हुन्छ र करेन्ट बोक्छ अथवा करेन्ट बग्छ। जब प्रणालीमा फल्ट हुन्छ, जब सिस्टममा के हुन्छ? फल्ट हुन्छ, ब्रेकरको सम्पर्क अलग हुँदै जान्छन् र सम्पर्कहरू बिच आर्क पैदा अथवा प्रहार हुने गर्दछ, स्ट्रक हुने गर्दछ। ओके, अब लागौँ अर्को पोइन्टतर्फ। ड्यु टु दिस आर्क, यो आर्कको कारणले गर्दा याद गर्नु होला है, यहाँ आर्क पैदा भइसकेको छ हामीले कन्ट्याक्ट सेपरेट गरेपछि। ओके, ड्यु टु दिस आर्क लार्ज अमाउन्ट अफ हिट इज लिबरेटेड
and very high temperature is reached which vaporize the surrounding oil into gas भनेको यो आर्क पैदा भइसकेपछि हेड चाहिँ के हुन्छ लिबरेटेड हुन्छ जसले टेम्परेचर अफ आयललाई बढाउने गर्दछ जब छुट्टा यो आर्क डेभलप भयो आर्क डेभलप भएपछि त्यसले हिट जेनेरेट गर्यो हिट जेनेरेट गरिसकेपछि आयलको के भयो टेम्परेचर बढ्यो जसले गर्दा चाहिँ आयललाई भेपोराइज गर्ने गर्दछ र भेपोराइज भइसकेपछि केमा कन्भर्ट हुन्छ आयल चाहिँ ग्यासमा कन्भर्ट हुने गर्दछ ओके द ग्यास thus liberated surrounds the arc and it is explosive it is its explosive growth around it depletes the oil violently भनेको जब ग्यास पैदा हुन्छ त्यो टेम्परेचरको कारणले गर्दा यो ग्यास चाहिँ एक्सप्लोसिभली ग्रोथ हुन्छ एकदम अत्याधिक मात्रामा ग्रोथ हुन्छ र ओइललाई चाहिँ के गर्छ डिप्लेस गर्छ ओइललाई चाहिँ धकल्छ डिस्प्लेस गर्छ ओके के हुन्छ अरे मैले फेरि पनि दोहोऱ्याउन चाहेँ सुरुमा चाहिँ आर्क सेपरेट हुन्छ आर्क सेपरेट भएपछि चाहिँ सरी कन्ट्याक्ट सेपरेट हुन्छ कन्ट्याक्ट सेपरेट भएपछि आर्क के हुन्छ फर्म हुन्छ आर्क फर्म भइसकेपछि हिट जेनेरेट हुन्छ जसले गर्दा चाहिँ टेम्परेचर हाई हुन्छ टेम्परेचर हाई भएपछि चाहिँ त्यो ओइल चाहिँ ग्यासमा कन्भर्ट हुन्छ भेपोराइज हुन्छ त्यो ग्यास चाहिँ एकदम अत्याधिक मात्रामा ग्रोथ हुन्छ र ओइललाई चाहिँ के गर्छ त्यो ग्यासले डिस्प्लेस गर्छ ओके ओइललाई के गर्छ डिस्प्लेस गर्छ र डिस्प्लेस गरिसकेपछि चाहिँ द आर्क इज एक्सटिङ्ग्विस्ड when the distance between the fixed and moving contact reaches a certain critical value depends on the arc current and recovery voltage भनेको यो आर्क चाहिँ कति बेला निप्छ भने जब यो ग्यासले चाहिँ ओइललाई डिस्प्लेस गर्न थाल्यो र आर्क कति बेला निप्छ भन्ने कुरा चाहिँ जब यो मुभिङ कन्ट्याक्ट र फिक्स्ड कन्ट्याक्टहरू एक आपसमा छुट्टिँदा एउटा सर्टेन भ्यालु रिच गर्छन् तब आर्क निप्छ त्यो भ्यालु चाहिँ आर्क निम्ने समय चाहिँ आर्कमा डेभलप भएको करेन्ट र रिकभरी भोल्टेजमा डिपेन्ड गर्ने गर्दछ भनेको आर्क निम्ने समय चाहिँ केमा डिपेन्ड गर्दो रहेछ भने आर्कमा डेभलप भएको करेन्ट कति करेन्ट चाहिँ डेभलप भयो आर्कमा र रिकभरी भोल्टेजमा डिपेन्ड गर्ने गर्दछ ओके यही कुरालाई मैले नेपालीमा पनि राखेको छु मैले अगाडि भनिसकेको छु सुरुमा के हुन्छ आर्क हुन्छ आर्क फर्म भएपछि हिट लिबरेटेड हुन्छ हिट लिबरेटेड भएपछि टेम्परेचर माथि रिच गर्छ टेम्परेचर रिच भइसकेपछि चाहिँ के हुन्छ आयल चाहिँ ग्यासमा कन्भर्ट हुन्छ ग्यास 10 फर्म ग्यास चाहिँ के हुन्छ एक्सप्लोसिभली ग्रो हुन्छ र त्यसले के गर्छ डिस्प्लेस गर्छ आयललाई चाहिँ डिस्प्लेस गर्छ र आर्क एक्सटिङ्ग्विस हुने समय भनेको चाहिँ जब मुभिङ कन्ट्याक्ट र फिक्स्ड कन्ट्याक्ट एउटा क्रिटिकल भ्यालुमा रिच गर्छ तब के हुन्छ आर्क चाहिँ एक्सटिङ्ग्विस्ड हुन्छ र त्यो आर्क एक्सटिङ्ग्विस हुने समय चाहिँ आर्क करेन्ट र रिकभरी भोल्टेजमा डिपेन्ड गर्ने गर्दछ यो चाहिँ वर्किङ प्रिन्सिपल अफ आयल सर्किट ब्रेकर हो मैले अगाडि चाहिँ आयल सर्किट ब्रेकरको जेनरल इन्ट्रोडक्सन र यसमा चाहिँ वर्किङ प्रिन्सिपल अफ आयल सर्किट ब्रेकरको बारेमा जानकारी गराइसकेँ अब लागौँ टाइप्स अफ ओसिबी र ओसिबीको टाइप पनि एसिबीको टाइप्स जस्तै दुई टाइप्सको छन् एसिबीमा चाहिँ एउटा नर्मल सर्किट ब्रेकर नर्मल एयर सर्किट ब्रेकर जुनलाई चाहिँ एयरलाई चाहिँ आर्कलाई चाहिँ नर्मल एयरमै एक्सटिङ्ग्विस गरिन्थ्यो र अर्को थियो ब्लास्ट एयर सर्किट ब्रेकर जसलाई चाहिँ आर्कलाई चाहिँ ब्लास्ट एयर युज गरेर ब्रेक गर्ने गरिन्थ्यो दुईवटा टाइप थियो भने ओसिबीमा पनि दुईवटा टाइप छन् जसमा चाहिँ एउटा मिनिमम आयल सर्किट ब्रेकर अर्को चाहिँ के छ बल्क आयल सर्किट ब्रेकर हामीले मिनिमम आयल सर्किट ब्रेकर र बल्क आयल सर्किट बारेमा केही जानकारी अब लिनेछौँ ओके सुरुको छ बल्क आयल सर्किट ब्रेकर जसलाई धेरै जसले के गर्छ आयल चाहिँ धेरै प्रयोगमा ल्याउँछ त्यसलाई चाहिँ बल्क आयल सर्किट ब्रेकर भनिन्छ यसको डिफिनेसन भनौँ अथवा इन्ट्रोडक्सन चाहिँ इट युजेज अ लार्ज क्वान्टिटी अफ आयल इट इज अल्सो कल्ड द डेड ट्याङ्क यसलाई के पनि भनिन्छ डेड ट्याङ्क पनि भनिन्छ बिकज ओइल ट्याङ्क इज हेल्ड एट द ग्राउन्ड पोटेन्सियल किनकि ओइल ट्याङ्क चाहिँ ग्राउन्ड पोटेन्सियलमा
राखिने हुनाले यसलाई चाहिँ डेड ट्याङ्क पनि भन्ने गरिन्छ। बल्क आयल सर्किट ब्रेकरले चाहिँ एकदम अत्याधिक मात्रामा आयल युज गर्ने हुनाले यसको नाम नै बल्क आयल सर्किट ब्रेकर भनिन्छ। यसले थाउजन्ड अफ केजी आयलहरू युज गर्ने गर्दछ फर द पर्पज अफ सर्किट ब्रेकिङ। ओके, हेर्न सक्छौँ बल्क आयल सर्किट ब्रेकरमा कन्डक्टर हुन्छ, बुसिङ हुन्छ, फिक्स्ड कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट हुन्छ। जब फिक्स्ड कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट सेपरेट हुन्छन् तब आर्क फर्म हुन्छ र आर्क चाहिँ केले निभाइन्छ, आयलले निभाउने गरिन्छ र यसलाई सबैलाई केमा राखिन्छ, ट्याङ्कमा राख्ने गरिन्छ। यसले ठुलो मात्रामा आयल उपभोग गर्दछ। यसलाई डेड ट्याङ्क पनि भनिन्छ किनकि आयल ट्याङ्क चाहिँ ग्राउन्ड पोटेन्सियलमा राख्ने गरिन्छ, त्यसैले यसलाई डेड ट्याङ्क पनि भन्ने गरिन्छ। पहिलो रह्यो बल्क आयल सर्किट ब्रेकर। अब लागौँ मिनिमम आयल सर्किट ब्रेकर अथवा स्मल आयल सर्किट ब्रेकर। स्मल आयल सर्किट ब्रेकरलाई चाहिँ मिनिमम आयल सर्किट ब्रेकर पनि भन्ने गरिन्छ अथवा स्मल आयल सर्किट ब्रेकर पनि भन्ने गरिन्छ। अगाडिको सर्किट ब्रेकरले आयल चाहिँ अत्याधिक मात्रामा प्रयोग गरेको थियो भने यसले चाहिँ आयललाई एकदम कम मात्रामा प्रयोग गर्दछ, त्यसले यसको नाम चाहिँ स्मल आयल सर्किट ब्रेकर अथवा मिनिमम आयल सर्किट ब्रेकर राखिएको हो। It operates with minimum amount of oil, due to which it is also known as minimum oil circuit breaker. यसले के गर्छ, यसले के गर्छ भने आयल चाहिँ मिनिमम प्रयोग गर्ने र इट अपरेट विथ द मिनिमम आयल, ड्यु टु विच इट इज अल्सो नोन एज मिनिमम आयल सर्किट ब्रेकर। यसले आयल चाहिँ एकदम कम प्रयोग गर्ने हुनाले नै यसको नाम चाहिँ मिनिमम आयल सर्किट ब्रेकर राखिएको हो। Moreover, since the oil tank is insulated from the ground, oil tank चाहिँ के गरेको हुन्छ, ग्राउन्डबाट इन्सुलेट गरिएको हुन्छ। इट इज अल्सो कल्ड द लाइफ ट्याङ्क ओसिबी। अगाडिकोलाई चाहिँ डेड ट्याङ्क ओसिबी भनेको थियो भने यसलाई चाहिँ लाइफ ट्याङ्क ओसिबी भन्ने गरिन्छ। यो न्यूनतम मात्राको आयलमा सञ्चालित हुन्छ, जसको कारणले यसलाई न्यूनतम आयल सर्किट ब्रेकर पनि भनेर चिनिन्छ। यसबाहेक आयल ट्याङ्क जमिनबाट इन्सुलेट हुने भएकाले यसलाई कहिलेकाहीँ लाइफ ट्याङ्क ओसिबी पनि भन्ने गरिन्छ। अगाडिकोलाई डेड ट्याङ्क भनिएको थियो, यसलाई चाहिँ के भनिँदो रहेछ, लाइफ ट्याङ्क ओसिबी पनि भन्ने गरिन्छ। अब जोड्न चाहे मैले एउटा सानो एमसिक्यू, जसमा सोधिएको छ व्हिच आयल इज युज इन ओसिबी। ओसिबीमा युज हुने आयल के हो त, यो सोध्न सक्ने क्वेसन भएर मैले जानकारी गराएँ। अप्सनहरू छ ट्रान्सफर्मर ओइल, मस्टार्ड ओइल, कोकोनट ओइल र अल अफ दिस। र याद गर्नु होला ओसिबीमा प्रयोग गर्ने ओइल र ट्रान्सफर्मरमा प्रयोग गर्ने ओइल एउटै हो र यसको सही उत्तर चाहिँ ट्रान्सफर्मर ओइल अप्सन ए हो। अब लागौँ एडभान्टेज अफ ओसिबी। ओसिबीका एडभान्टेज के छन् त? फर्स्टको छ आर्क इनर्जी इज एब्जर्ब्ड टु डिकम्पोज ओइल इन्टु द ग्यासेस व्हिच ह्याभ एक्सलेन्ट कुलिङ प्रोपर्टिज। भनेको आर्क इनर्जीले के गरेको थियो, ओइललाई चाहिँ केमा गरेको थियो, ग्यासमा डिकम्पोज गर्छ, जसको कुलिङ प्रोपर्टिज चाहिँ एकदम राम्रो हुने गर्दछ। त्यसैले ओइल सर्किट ब्रेकरको कुलिङ प्रोपर्टिज एकदम राम्रो हुने भयो किनकि यसले ओइल प्रयोग गर्ने गर्दछ। आर्कको ऊर्जालाई आयललाई ग्यासहरूमा विघटन गर्नका लागि प्रयोग हुन्छ, जुन ग्यासहरूमा उत्कृष्ट शीतलन गुणहरू अथवा कुलिङ प्रोपर्टिज हुने गर्दछ। जब आर्क फर्म हुन्छ, आर्क फर्म भइसकेपछि चाहिँ ओइललाई चाहिँ ग्यासमा कन्भर्ट हुने गर्दछ र त्यो ग्यासको चाहिँ कुलिङ प्रोपर्टिज एकदम राम्रो हुने हुनाले एउटा फर्स्ट एडभान्टेज भनेको चाहिँ एक्सेलेन्ट कुलिङ प्रोपर्टिज हो। ओसिबी हैज excellent cooling properties. अब छ OCB provides insulation for the live exposed contact from the earth purpose of the container। भनेको ओसिबीले चाहिँ अर्थका भागहरूबाट चाहिँ लाइभ तारहरूलाई चाहिँ के गर्दछ, इन्सुलेसन गरेर राख्ने गर्दछ। किनकि यसमा के युज गरिएको हुन्छ, ओइल चाहिँ प्रयोग गर्ने हुनाले चाहिँ लाइभ कन्डक्टरहरूलाई चाहिँ अर्थबाट चाहिँ के गर्ने गर्यो, इन्सुलेसन गरेर राख्ने भयो। यी रहे दुईवटा फाइदाहरू। अब लागौँ ओइल सर्किट ब्रेकरका बेफाइदा अथवा डिसएडभान्टेजतर्फ। पहिलो छ रिस्क अफ फायर।
यसमा आयल प्रयोग गर्ने हुनाले रिस्क अफ फायर चाहिँ एकदम ज्यादा हुन्छ। आगो लाग्न सक्ने जोखिम बढ्ने भयो किनकि यसमा ओइल सर्किट ब्रेकरमा ओइल प्रयोग गरिएको हुन्छ। अगाडिको एसिबीमा चाहिँ हाम्रो एयरमै के गरिन्थ्यो, आगलाई एक्सटिङ्ग्विस गर्ने हुनाले चाहिँ एसिबीमा चाहिँ रिस्क अफ फायर थिएन, तर ओसिबीमा चाहिँ रिस्क अफ फायर छ। ओइल मे फर्म एन एक्सप्लोसिभ मिक्सचर विथ एयर। तेलले चाहिँ हावासँग विस्फोटक मिक्सर बनाउन सक्छ। अर्को बेफाइदा भनेको किनकि तेल अथवा ओइल प्रयोग गरिएको हुन्छ, त्यसले चाहिँ हावासँग एक्सप्लोसिभ मिक्सर बनाउन सक्छ। यसको अर्को बेफाइदा भनेको इट क्यान फर्म एक्सप्लोसिभ मिक्सर विथ एयर। ओके, अर्को छ पेरियोडिक मेन्टेनेन्स एन्ड रिप्लेसिङ अफ ओइल। ओइल प्रयोग गर्ने हुनाले ओइलको समय समयमा मेन्टेनेन्स, पेरियोडिक मेन्टेनेन्स र रिप्लेसमेन्ट गर्न अत्याधिक आवश्यक हुन्छ। हस्त यसको साथै यो भिडियो मैले यहीँ सक्छु। बाँकी भिडियोमा मैले भ्याकुम सर्किट ब्रेकर र एसेप्टिक सर्किट ब्रेकरको थप जानकारीको रूपमा भिडियो बनाउने छु। त्यहाँसम्मको लागि म बिदा हुन्छु। हजुरको दिन शुभ रहोस्।